सम्मानीय सभामुख महोदय आज यस गरीमा संसदमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले विश्वासको मत छ भनी पेश गर्नु भएको प्रस्तावमा नागरिक उन्मुक्ति पार्टीको समर्थन रहेको जानकारी गराउन चाहन्छु सम्माननीय सभामुख महोदय दे। आज देशले विभिन्न खाले प्रश्नको सामना गरिरहेको परिदृश्यमा नेपाली जनताले दुई हजार सात साल दुई हजार छयालिस साल दस वर्षे जनयुद्ध उन्नाइस दिने जनआन्दोलन मधेस आन्दोलन थारूहट आन्दोलन लगायतका सङ्घर्षपूर्ण राजनीतिक आन्दोलनको जगमा उभिएर यी प्रश्नहरूको जवाब दिनुपर्ने बेला आएको छ यस आधारमा हामी यस राजनीतिक दलहरूले समेत आफ्नो धरातल स्पष्ट रूपमा परिभाषित गरी नेपाली जनताको मौलिक र प्रगतिशील चेतनालाई सम्बोधन गर्न सके राजनीतिक कार्यक्रम सञ्चालन गर्नुपर्ने चुनौती पनि तपाईँ हामी सम्पूर्णमा आएको छ हाम्रो लागि बोल्ने ठाउँ हाम्रो लागि बोल्ने रोष्टम यस गरिमामय संसद हो तर हाम्रो लागि बोल्नको लागि समय एकदम कम भएको महसुस मैले गरे मभन्दा अगाडि बोल्नु भएको माननीय राजेन्द्र र जीको कुरालाई मैले एकदमै गहन रूपमा सुने बारम्बार उहाँले सानो पार्टी सानो पार्टी भन्दै गर्नु हुँदाखेरि मलाई मैले क्लास एटमा एउटा इक्जाम दिएको याद आयो इक्जाम दिँदाखेरि लङ क्वेसन अनि सर्ट क्वेसनहरू थियो मैले सर्ट क्वेसनहरू छोडेर लङ क्वेसनको मात्र आन्सर दिएर फर्केकी थिएँ रिजल्टको दिनमा त मेरो पास मार्क पनि आएन यदि हामीले सर्ट क्वेसनहरूलाई छोडेर लङ क्वेसन मात्र लङ क्वेसनको एन्सर मात्र दिने हो भने पक्कै पनि पास मार्क पनि आउँदैन हामी साना दल साना दल भनेर हामी सबैलाई थाहा छ मात्र चार सिटको पार्टीले पनि आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिइरहेको छ यो कुरालाई उहाँले स्मरण गर्नुहुनेछ हामी नयाँ वैकल्पिक राजनीतिक दलहरू जसले नेपाली जनताहरूको नवीनतम समस्याहरूलाई बोकेर यहाँसम्म आएको छ तर हामी यो संसदीय प्रणालीले अवलम्बन गरेको व्यवस्थाप्रति प्रतिबद्ध भई राजनीतिक स्थायित्वको पक्षमा जिम्मेवार समेत रहँदै आएका छौँ आज नव उदयमान राजनीतिक दलहरूले उठाएको यावत विषयलाई राजनीतिक स्थायित्व मार्फत यस पुनर्गठित सरकारले सम्बोधन गर्न सकोस् भने शुभेच्छा म राख्न चाहन्छु आज ठुला राजनीतिक दलहरूका अस्थिर सत्ता केन्द्रित गतिविधिले हामी साना राजनीतिक दलहरूलाई कमजोर होइन छन् सचेत र सबल बनाउँदै गइरहेको छ हामी स्पष्ट रूपमा राजनीतिक स्थायित्व मार्फत सुशासनको पक्षमा उभिएका छौँ अन्त्यमा साना राजनीतिक दलहरू सत्ताको सहारा मात्र होइन नेपाली जनताको ठूलो भरोसा समेत हुन् भन्ने जानकारी पनि गराउन चाहन्छु र साथै सम्माननीय प्रधानमन्त्रीज्यूलाई नागरिक उन्मुक्ति पार्टीको तर्फबाट विश्वासको मत दिँदै शुभकामना पनि व्यक्त गर्न चाहन्छु धन्यवाद जय नागरिक